किनभने नि अब त्यस बेलामा अब यहाँ इतिहासको कुरा यहाँ आउनुपर्छ यहाँनिर। अब हजुर के छ भन्नुहुन्छ भने नि नाचगान कसैलाई गर्ने इच्छा छ भने सिर्फ त्यही गाई जात्राको दिनमा हो देखाउने खेल, त्यो बाहेक पाइँदैन अरू दिन। अरू दिन नाच्यो भने जात कटाएर हुक्कापाली कटाउने भन्छ। हजुर हजुर थाहा छ है तपाईँहरूलाई? हुक्कापाली कटाएर थानकोटबाट जात कटाएर पठाइदिन्छ, त्यसपछि टोलमा आउनु दिँदैन, त्यस्तो चलन हुन्छ। अनि फेरि कसले नाच्न अधिकार छ त भने नि जस्तो मधेसमा डुम, चमार, पवरिया जुन पानी चल्दैन नि, तेली हो, पानी नचल्ने अछुत जात भनेर भनिन्थ्यो। अछुत जातले मात्रै यो नाचगान गरेर पैसा बटुलेर हिँड्ने चलन थियो। त्यो तपाईँले सुन्नुभएको होइन? अरू अरू जातिमा नाच छैन। काठमाडौँमा पनि त्यस्तै हो? म त्यही कुरा भन्दैछु है। यो नेपालमा मात्र होइन, तराईमा मात्र होइन, हिन्दुस्तानमा पनि त्यही नै हो। त्यही हिन्दुस्तानकै रीत त यता आउने हो होइन? भनेपछि अछुत जातले मात्रै नाच्ने चलन थियो। अब काठमाडौँको कुरा तपाईँले अहिले गर्नुभयो। काठमाडौँमा पनि कसैले बाहेक नाच्दैनथे, गीत गाउँदैनथे, कसै मात्रै हो त। बाहुन छेत्रीले गीत गाउनु थाल्यो भने त्यसको पनि जात काटेर जान्छ। यो त दमाईले नाच्ने, दमाईले गाउने अधिकार छ, गाइनेले नाच्ने, गाइनेले गाउने अधिकार छ, कसैले नाच्ने, कसैले गाउने नाच्ने चलन छ। अनि यहाँ पोडेले पनि नाच्ने गाउने चलन छ। पोडे भन्ने पनि जात छ नि, जुन मान्छेलाई काट्ने सजा दिनु पर्यो भने त्यही पोडेको हातबाट काटिन्छ। कुरा बुझ्नु भएन? फाँसी दिँदाखेरि हो। भनेपछि तल्लो जातले त्यतिखेर रत्नदास पनि कसै जात भएको हुनाले ऊ गायक उसले मात्रै गाउन पाउँथ्यो नि त। कुरा बुझ्नु भएन? तपाईँलाई अब प्रश्न भन्दाखेरि त मैले आज इतिहासको भण्डाफोर खोलिदिइरहेको छु। अब यो सब जातको कुरा गर्दाखेरि अहिलेको मान्छेहरू रिसाउलान्। कुरा बुझ्नु भएन? त्यस्तो स्थितिमा भएर अब त फेरि अर्को कुरा तपाईँलाई के पनि थाहा दिन्छु भने नि, लोग्ने मान्छे मारुनी भएर नाच्ने चलन छ नेपालमा। त्यो नाच देख्यो भने चाहिँ साहित्य मानिन्छ। कुरा बुझ्नु हो? त्यो मारुनी नाच पनि नाच्नु पर्यो भने गाई जात्राको दिनै पर्खनुपर्छ, जुन पाए बेलामा होइन। कुरा बुझ्नु? कसैहरूले पोडेहरूले चाहिँ बाहेक अरूले पनि नाच्न पाएनन्, त्यो मारुनी नाच पनि नाच्न पाएनन्। कहाँ पाउने छ? सबै त्यही दिनै हो। जसले नाच गरे पनि त्यही दिनै हो। कुरा बुझ्नु भएन? अरू जातले त नाच्दै जात काटिन्छ भनेर त्यो तल्लो जातले गर्ने काम तिमीहरूले गर्ने हो भनेर बाबुआमाले नै गाली गर्थ्यो नि। तपाईँको बुवा तपाईँको केसमा चाहिँ तपाईँले त्यस्तो गाली सुन्नुभयो कि भएन? तपाईँ त नाच्दै आउनु भएको थियो नि त? त्यही त म भन्दैछु त। त्यो त्यहाँनिर जुन भुरुङखेलमा जब जो भयो, त्यहाँनिर जब विद्यार्थीहरूले घेरे मलाई, त्यो त सम्मेलन ज्यापुहरूको मेजोरिटी थियो काठमाडौँमा। त्यस कारणले चाहिँ मेरो 7 दिनसम्ममा अब त्यहाँ के छ भने नि, लोग्ने मान्छेको नाच सक्कली देख्यो भने हिँड्ने बटुवाहरूको साइड बिग्रिन्छ भनेर घरैमा फर्किन्थे। आज लोग्ने मान्छेको नाच बाटोमा देखियो, आज बिरालोले बाटो काटेको जस्तै भयो भनेर त्यसलाई अशुभ मानिन्थ्यो। भएर आज त लोग्ने मान्छे भएर नाचिरहेको छ नि त्यहाँ त। अब तपाईँहरूले त्यो कसरी गर्न अब अडिट गर्ने, त्यो त्यसमा तपाईँले अब म उठाउने नउठाउने त अब तपाईँहरूको हातमा आउँछ। अब यहाँ यो कुरा आजसम्म कसले पनि अब जाहेर गर्न सकिरहेको छैन मेरो बारेमा। कुरा बुझ्नु भएन? यसलाई सांस्कृतिक क्रान्ति यो गरेको जस्तो मैले भन्न खोजिरहेको छु मैले। हो, अहिले तपाईँले सही जनाउनु हो, गुड हो। भनेपछि त्यस्तो बेलामा अब त्यो विद्यार्थीहरूले घेरेर कोही हामीलाई नाच सिकाउनु हुन्न भने चाहिँ हामी के अरे जात गए पनि जाओस् भनेका छन् ती विद्यार्थीहरूले। होइन भने हामी चाहिँ त्यो जातलाई मान्दैनौँ, हामी कि रानी पोखरीमा हाम फाल्छौँ कि हामी कमल पोखरीमा, दुईटै पोखरी थियो।
त्यसै कारण कराउन थालिहाल्यो नि ती स्टेजमै आएर कराउन थाले विद्यार्थीहरू। अब आमा बाउले पनि अब त्यो मान्नु पर्यो लड्नु कसरी गर्न यिनीहरूले मेरो छोराहरूले त हैरान गर्यो घरमा बस्न दिएन भनेर त 6 गतेको घटना यो हो। 7 गते र 8 गते त त्यो विद्यार्थीको आमा बाउ नै आएर रिक्वेस्ट गर्न थालिहाल्यो नि। अब हेर्नुहोस् है यहाँनिर अब ज्यापुहरू पनि मलाई छोड्नेवाला छैनन् है। अब फेरि यही ज्यापुहरूको चाहिँ 7-7 दिनमा एउटा चाडबाड हुने। अब हेर्नुहोस् यहाँ कस्तो कहिले असलमा चाहिँ कहिले कुनै के पो हुन्छ कुनै के देवीलाई कहिले त्यो के अझै को छ भने त्यो असलमै पनि त्यो महिने पछि एउटा जात्रा आइरहन्छ क्या। अनि कहिले जैसे देवलमा आउँछ त्यो 7 दिनभित्रमा 2 चोटि 3 चोटि त मैले चाहिँ कहिले जैसे देवलमा नाच्नु पर्यो त्यो च्यापुको अनुरोधमा, कहिले त्यो असलमा पनि नाच्नु पर्यो, इन्द्र चोकको त्यो दबाटामा पनि नाच्नु पर्यो। इन्द्र चोकको त्यो महाकाली देवी भैरवको अगाडि पनि मैले त्यो खट लगाएर डबली वनसम्म मैले नाचेँ। अब यिनीहरूको जात्रामा चाहिँ 15 आइरहने क्या। म पूजा भन्छ, म पूजा भन्छ, के लसु कसु के पूजा भन्छ। यहाँहरूको त चाड थुप्रो आइरहन्छ है। अनि त्यसैमा चाहिँ अनि मलाई नाचिरहनु पर्यो। अब विद्यार्थीहरूले पनि गर्न थाल्यो। अनि मैले भने हेर सिङ्गापुर मलायामा चाहिँ स्कुलमा नाच सिकाउन दिन्छ, नाच्ने चलनै हुन्छ। अब यहाँ त अब नाच्न दिँदैनन्। अब मलाई त कसैले नाच्न फ्री गरिरहेछ, नत्र भने मेरो पनि जात काटिनु पर्ने हो है। भनेपछि तिम्रो यसरी सिक्दैछौ। अब म उताततै नाच सिकाउन सक्दिनँ। स्कुलको मास्टरलाई भन्नु। अब दरबार स्कुलमा पनि कोठा 4 बजेपछि त खाली हुन्छ। 4 बजे 1 घन्टामा आएर नाच सिकाइदिन्छु। जेपी स्कुलमा पनि सिकाइदिन्छु भन्नुभयो तपाईँले। मैले भने उनीहरू गएर हेडमास्टरलाई अनुरोध गरेँ 7 गतेका दिनमा। अनि अनुरोध गर्दाखेरि यो स्कुल गाई जात्रा चलाउनको लागि खोलेको हो। यो गाई जात्रा यो को भाँड्न आयो, को आएको त्यो भैरबहादुरले यहाँ मान्छे भाँडेर खत्तम पार्न लागिसक्यो भनेर स्कुलमा मास्टरहरू कराउन थालिसक्यो। त्यहाँ मलाई भाँड्नेमा नाम आइसकेको छ, म भणुवामा आइसकेँ। अब यसले काठमाडौँको मान्छे खत्तम पार्ने भयो। अब उनीहरू नाच नसिकन छोड्दै नछोड्ने त एकजना अब त्यो पद्मजयको हो कि अब दरबार स्कुलको जस्तो लाग्छ। एउटा च्यापु भर्खर 3 महिनाको चाहिँ स्कट ट्रेनिङ लिएको रहेछ दिल्लीको मान्छेबाट चाहिँ। अनि त्यसले चाहिँ मलाई चाहिँ सुझाव दियो, अब भैरवजी तपाईँ त ब्रिटिस आर्मीको मान्छे, स्काउटको ट्रेनिङ भनेको पनि आर्मीकै ट्रेनिङ हो। तपाईँले यिनीहरूलाई चाहिँ ड्रिल सिकाइदिनुहोस् है। अब नाच्न दिँदैनन् समाजले, एकदम गाह्रो छ। अब त्यस कारण तपाईँलाई पनि यहाँबाट लगार्छन्। अब यी बच्चाहरूले चाहिँ बुझेकै छैन यो देशको रीतिथिति। अब यिनीहरूलाई पनि टोलबाट जात कटाइ त्यसै भित्रमा यिनीहरूको रहर पनि मिटाइदिनुहोस्। 1 घन्टा अनि नाच सिकाइदिनुहोस्। त्यसपछि नाच भनेर चाहिँ कसले बुझ्दैनन् कि स्काउट ट्रेनिङ भित्रकै कुरो रहेछ यो कुरो भनेर स्काउटको ओढ्ने भित्रमा यो मिसिन जान्छ। नाच भनेको चिज स्काउटसित आबद्ध भएको विषय रहेछ भनेर पच्छ। समाजले विरोध गर्दैन भने यो भुराङखेलको चौरमा तपाईँ ट्रेनिङ गराउनुहोस्, यो चौरको जिम्मेवार चाहिँ म लिन्छु भनेर उहाँले भन्नुभयो। त्यो राम्रो जुक्ति भन्नुभयो र त्यो पनि गरिदिन्छु र ठिकसम्म आएर चाहिँ 4 बजेपछि यहाँ आएर कोच गरिदिन्छु भनेपछि 8 गतेदेखिबाट चाहिँ मैले सुरु गरिहालेँ नि। 8 गते होइन, 7 गते भने 3 4 गते 3 4 5 6 7 8 9 10 गतेसम्म मेरो कार्यक्रम चल्यो। 11 गतेदेखिबाट अनि मेरो 12 गतेदेखिबाट चाहिँ अनि त्यहाँ ट्रेनिङ सुरु गरेँ। अनि तर मैले चाहिँ के भन्यो भने ज्यापुजीलाई चाहिँ हेर्नु ज्यापुजी म ट्रेनिङ त मैले दिएँ तर यो यस्तो किसिमको अब कसैको खुट्टामा जुत्ता छैन, जुत्तै नलगाएको विद्यार्थीहरू हुने त्यस बेला। जुत्ता लगाउने भनेको त खालि दरबार स्कुलको विद्यार्थीले मात्रै जुत्ता लगाउँथ्यो। जुत्ता पनि कसैको चप्पल, कसैको
अनौठो खालको चप्पल, कसैको चाहिँ काने जुत्ता, त्यस बेलाको त्यस्तै नै थियो। कसैको चाहिँ विदेशी जुत्ता, कतिको नाङ्गो पैताला होला। कोही तर दरबार स्कुलको चाहिँ पैतालाबाट चाहिँ आउँदैन, पैताला चाहिँ देखिनँ मैले दरबार स्कुलको चाहिँ अलिकति खानदानीहरू सबै सर्भिस होल्डरहरूका सन्तान हो नि त। सबै सुब्बा हुब्बादेखिबाट कर्नल जर्नलका सन्तानहरू मात्रै पढ्ने हो नि त, त्यस कारण दरबार स्कुल भने नि। त्यहाँ चाहिँ जुत्ता लगाएकै आउँथे। अनि कोही जामा हुने, कोही कट्टु हुने, कोही लबेदा मात्रै हुने। अनि त्यस्तोमा त स्काउट ट्रेनिङ दिएको त स्वाद आउँदैन। मैले भने एउटै किसिमको ड्रेस हुनुपर्छ भनेर भन्दाखेरि अब 3-4जना व्यक्तिहरू त रुन थाल्यो। हाम्रो त आमा बाउले ड्रेस हालिदिनु सक्दैन, अब के गर्ने, हामी नाच्नु नसिके त छोड्दैन भन्न थाल्यो। र कतिजना छ भनेर भन्दाखेरि 6जना कि 7जना हात उठाए। अरू त हामी सक्छौँ भनेर 60-65जना थिए त्यो डान्स सिक्नेमा। फेरि इन्द्रचोकमा गएर प्यान्ट दर्जीले फेरि प्यान्ट सिउन जान्दो रहेछ। त्यो प्यान्टको नमुना पनि मैले नै लिएर दिएँ, नाप तिनीहरूकै लगाएर दिएँ। हेर्नु कति दुःख गरेँ होला। यो पनि सांस्कृतिक क्रान्तिमै गयो नि त हौ। यो बाबुले व्याख्या गर्न छोड्नु हुँदैन। तपाईँको दह्रो कलम हुनुपर्छ भैरबहादुरलाई उठाउनलाई र आऊ पनि उठ्नलाई। यो तपाईँ पनि उठ्ने मौका हो, कुरा बुझ्ने भएन। अब त्यसबाट चाहिँ प्यान्ट कमी त सिलाउने चलन रहेछ होइन। अनि टाई पनि सिलाउनु रहेछ। टाई पनि नमुना दियो भने सिदियो रहेछ। टाई पनि मैले नमुना दिएको थिएँ, कमी चाहिँ परेन, नापसाप लियो, सबैको नाप लियो, प्यान्टको नाप मैले दिएँ। प्यान्टको अनि त्योहरू सबै उदाहरण मेरो प्यान्ट एउटा छ। उसले जान्नु पर्यो नि कसरी सिउँदो रहेछ भनेर। अब त्यसरी गर्न उधारेर सबै गरिकन सबैको प्यान्ट 2 हप्तामा लुगा तयार पार्यो। नेपालमा बुवा पाइन्ट तपाईँले सिकाएपछि नै सुरु भयो होला कि के थियो? पहिला सिलाउँदैन थियो पाइन्ट चाहिँ? होइन, कोही 1-2जना अब जस्तो अब नेताहरू प्यान्ट लगाएर आयो होला, त्यो म भन्न सक्दिनँ। त्यो पनि यहाँ सिलाएको हो कि होइन? होइन, सबै इन्डियाबाट लगाएर आएको। कोही अब पटनाबाट आउने पटनाबाट सिलाएर आयो होला, कलकत्ताबाट आउने कलकत्ताबाट। तर होइन, यहाँ आएपछि चाहिँ प्यान्ट लगाउँदैन थिए। सबै लबेदा सुरुवालै हो, पुष्पलाल पनि लबेदा सुरुवाल, सबै मैले त सबै लबेदा सुरुवालै देखेको छु। प्यान्ट लगाउने त मै मात्रै एउटा हो। अन्त त म त आकर्षणको एउटा कुनै बिन्दु नै भयो नि। टुडी खेलमा बेलुका भेट्नु पर्ने त सबै लबेदा सुरुवालमा हुने, धोती र कुर्ता हुने, म एउटा प्यान्ट लगाएको मान्छे सबै मै माथि त आकर्षण हुन्थ्यो नि। कुरा त त्यस्तो थियो नि। कोही त मलाई दिलीप कुमार भन्थ्यो, कोही त राज कपुर भन्थे। अहिले रत्न शमशेर थापा जिउँदो भएको भए तपाईँलाई मैले इन्टरभ्यू दिलाउँथेँ। मेरो इन्टरभ्यू पछि रत्न शमशेरले बोल्न पाउनु पर्थ्यो। रत्न शमशेरले सबै सिन देखेको थियो नि त। रत्न शमशेरले खुब राम्रो बयान गर्ने थियो त्यो दिनको कुराहरू। किनभने रत्न शमशेर थापा तीर्थनगर कलेजमा पढेको आइएबाट। अनि मैले तीर्थनगर कलेजमा 11 सालदेखिबाट सांस्कृतिक कार्यक्रमको स्टार्ट गराउने व्यक्ति नै मै हुँ। विद्यार्थीहरूलाई नाच सिकाउने कार्यक्रम 11 वर्षबाट सुरु गराएँ त। 12 सालबाट। 12 सालबाट हजुर। 12 सालबाट गराएँ। 12 सालबाट। अच्छा, अब त्यताबाट कहाँबाट कुरा लड्क्यो भने अनि त्यसपछि त्यो स्काउटको लुगा तयार भएपछि जब त्यो त्यहाँ बुरुङखेलको चौरमा भाउ 3 हप्तापछि त क्या भीमफैतीदेखिबाट मान्छे आउने है। अब त्यो अब कोही त अब उहाँ त्यो के अरे अब पूर्वमा चाहिँ धुलीखेलदेखिबाट धुलीखेल पन्नीपादेखिबाट पास बस्दै गरिकन त्यो चौरमा भिड लाग्दा लिइहाल्ने मान्छे त बढेको बढे भयो 65 जना बढेको बढे भयो। अनि त्यसपछि त त्यो पढ्दाखेरि त विश्वर बाबुले भाषणमा भैरबहादुरलाई चाहिँ अगाडि नाप्न राख्नु, अनि मान्छे भेला भएपछि अनि म बोल्छु। अनि विश्वर बाबुले चाहिँ राजनीतिकरण गरे मलाई। अब सुरु गर्ने चाहिँ बी बाबु हो टुडीखेलबाट। त्यसपछि त्यो देखेपछि पुष्पलालले सुरु गर्यो फेरि यो भूगोल पार्कबाट। भूगोल पार्क न्यू रोडको? यो न्यू रोडको
पुष्पलालबाट त्यहाँबाट सुरु हो। पछि निर्मल लामाको भाषणमा पनि त्यहीँबाटै आयो, भूगोल पार्कबाट। त्यसपछि फेरि पुष्पलालले फेरि टुडी खेलमा पनि गर्यो। अनि उहाँ फेरि अनि अर्को तपाईँले चाहिँ तुलसीलाल आमत्यको नाम सुन्नुभयो, उसले पनि फेरि पाटनमा फेरि गरायो मलाई है। ऊ पनि स्काउटको ट्रेनिङ लिएर नि ऊ पनि स्टुडेन्ट फेडरेसनमा थियो। तपाईँको स्टुडेन्ट उसमा हुनुहुन्थ्यो? त्यो पनि ट्रेनिङ लिएको थियो, त्यो पनि हो। त्यसले त त्यो पनि जिउँदो हुनुपर्ने थियो, अब त्यो पनि छैन यो दुनियाँमा। हेर्नुहोस् न, अब कोही नै छैन नि मेरो अब कुराहरू बुझ्ने। अच्छा, अब भनेपछि एउटै ड्रेस देखेपछि त सबैलाई त एउटा आकर्षण भयो नि। अब प्यारेड देखिरहेको छ, ड्रिल गरेको देखिरहेको छ, लेफ्ट राइट सब भइरहेको छ। मादलको तालमा सुरु भइरहेको छ, हार्मोनियम र मादलको तालमा त्यो प्यारेड सुरु भइरहेको छ। अनि प्यारेड पनि सुरु भयो, अनि फेरि डान्स पनि सुरु भयो। अनि त्यसले गर्दा मान्छेहरू त अल्बम लिएर हेरेको, हेरे कहाँबाट त्यो आची चाहिँ हा भनेर कराउने। आची चाहिँ हा भनेको माने तपाईँलाई थाहा छ? थाहा छैन मलाई। तपाईँ काठमाडौँमा कति वर्ष बस्नु? 8 वर्ष। 8 वर्ष बसेपछि त जहिले पनि त्यो यो भदौ आउनुभन्दा अगाडि त गठे मङ्गल आउँदैन। गठे मङ्गल भन्ने पनि थाहा छैन? थाहा छैन। गठे मङ्गलमा त्यो सुट त्यो के अरे बाँसको जस्तो मान्छे घिसारेर लगाएर, हजुर देखा चाहिँ हो, नाम थाहा रहेन। घाटमा पुऱ्याएर त्यसलाई त्यो कालो मोसो लगाएर दुनियाँ गरिकन छोडेको हुन्छ आची चाहिँ हा भनेर, त्यसलाई कटाएको हुन्छ। हजुर हो, त्यसरी गर्न त्यो जुन पाए नाच्नेहरूलाई त्यसरी गर्न गर्थ्यो नि त। त्यस्तो बिजोगसँग पो थालकोट लगाउँछ त। थालकोटै कटाएर छोड्थ्यो बुवा त्यो आची चाहिँ? हो त हो, आची चाहिँ हा भनेर हो। भनेपछि चाहिँ यी विशेषज्ञहरूको भाषणमा पनि त आची चाहिँ हा भनेर जनताहरूले त ताली दिन्थ्यो नि त। मन परेन हामीलाई, त्यो बोली मन परेन। अब आची चाहिँ हा भनेर हामी ताली दिउँ कि नदिउँ? आची चाहिँ हा भनेपछि तुरुन्त त्यसलाई ढालेर कालो मोसो लगाएर त्यो नरकटमा हालेर घिसार लैजानु पर्थ्यो। नरकट भन्छ नि, हो, नरकटको उसमा घिसार लिएर जानु पर्थ्यो। अनि त्यही घिसारलाई भनेर बिबाउले पनि, अनि जब भैरबबहादुरको मलाया डान्सर, प्रसिद्ध मलाया डान्सर भैरबबहादुर थापाको लोक सांस्कृतिक प्याख दु का भने वा भनेर पछि पास भनेर त्यो पर्चा त्यो छाप्यो। अनि जिपबाट छरेर आएपछि त मान्छेहरू त भिड लाग्ने टोडी खेलमा। भैरबबहादुरको प्याख लोक सांस्कृतिक प्याख भनेपछि त्यस बेलाभन्दा अगाडि यहाँ लोकनृत्य भन्ने चलन पनि छैन, सांस्कृतिक शब्द पनि छैन। डबली नाच भन्ने चाहिँ चलन छ, गाई जात्रे नाच भन्ने पनि चलन छ। अब त्यो डबली नाच चाहिँ अब सांस्कृतिक कार्यक्रममा परिणत भयो अब भैरबबहादुरबाट। अब तपाईँले लेख्दा त्यसरी गर्न हो। अब डबली नाच के भयो त? अब डबली नाच चाहिँ सांस्कृतिक रङ्गमञ्चमा परिणत भयो, त्यो सांस्कृतिक कार्यक्रममा परिणत भयो त्यो। अब भनेपछि जसरी मौसे तुङले चाहिँ सांस्कृतिक क्रान्ति गरेर उहाँले आफ्नो प्रसिद्धता बनाउनु भयो, त यो पनि मेरो चाहिँ एक किसिमले सांस्कृतिक क्रान्ति थियो कि थिएन? जबकि अब सबै जातले नाच्न पाए नि त। सबै जातले नाच्न पाए, जुन पाए बेला पनि नाच्न पाए। नत्र भने यदि भैरबबहादुर थापा नआएको भए, अब सुन्नुहोस्, नआएको भए आज 21औं शताब्दीको भदौ महिनाको इन्द्र जात्रा गाई जात्रामा पनि अहिलेसम्म त्यही नै प्रक्रिया चलेको हुन्थ्यो। किनभने हामी संस्कृतिको भक्त हौँ। हाम्रो पुर्खौलीदेखिबाट चलेको चलनलाई हामी विकृत रूपमा ल्याउन चाहँदैनौँ भन्थ्यो नि त। अरू बेला त नाच्न पाइँदैन भन्थ्यो नि त। अनि त्यो कसै पढेले मात्रै नाच्नु पर्थ्यो भन्थ्यो नि। अनि तपाईँलाई नाचगान गीत लेख्न इच्छा आएको होला। सरस्वती त कसै कुनै जातमा पनि सरस्वती पुर्न सक्छ नि। अनि त्यो त त्यसै पीडितको पीडितै जाने भयो नि त। पाउँदै पाएन कहिले पनि। हो, अब यो पढ्नु त तपाईँहरूकोमा आउनुपर्छ नि त। अब त उकुस मुकुस भएका व्यक्तिहरूले कसैले गीत लेख्न पाए, रत्न पाए, कसैले गाउन पाए, कसैले नाच्न पाए। नत्र त कयौँ त त्यसै आफ्नो उकुस मुकुस त्यो देहमै जलेर जान्थ्यो नि त, होइन? त्यसरी कति गयो होला है।
भैरवार जस्ता मान्छे त कति कति गए, कति ईश्वरले त पठाएकै थियो होला नि त यहाँ 100 मान्छे। तर त्यो रोकटोकले गर्दाखेरि पाएन। हो, तर त्यही स्काउटको विद्यार्थीको मोहले तिनीहरूले भैरबहादुर अब 6 महिनापछि अब यो त मलाई फर्किन्छ भनेर ती स्काउटका व्यक्तिहरूले फेरि के गरे त, यिनीहरूको चाहिँ बालसखा दल भन्ने नाम थियो। हजुर हजुर। यिनीहरू फेरि कति चलाक विद्यार्थीहरू गएर बालकृष्ण त अब त्यस बेलाको त अब नाटकको त राजै जस्तो हो। हजुर। उनका पुगे, उनी बुढो वृद्ध पनि मान्छे, अनि उनका गएर भैरबहादुर थापासँग हामीले नाच सिकेको, हजुर अब योसँग चाहिँ अब यो त अब मलाई फर्किन्छ, यसलाई त हामीले जगडाएर यहीँ राख्नुपर्छ, यसलाई जान दिनु हुँदैन, यो बालसखा दलको अध्यक्ष त्यसलाई जिम्मा लगाउँ, हामीले भन्यो भने मान्दैन, हजुरले रिक्वेस्ट गरिदिनु पऱ्यो, यो बालसखा दलको चाहिँ अध्यक्ष तपाईँ बनिदिनु पऱ्यो भनेर ल हुन्छ। भैरबहादुरको घर पनि देखाएको छु मैले, उहाँको ड्रामामा काम गरिसकेको छु फेरि। हजुर हजुर। बालकृष्ण समझीसँग मैले दार्जिलिङ गइसकेको छु, दार्जिलिङ पुगेर आइसकेको छु। डान्सकै लागि डान्समै म पुगेको छु, बालकृष्ण समझसँग गएको छु, म चिन्छु भैरवजीलाई। दार्जिलिङमा पनि उहाँले असाध्यै नाम कमाउनु हो, त्यसैले गर्दाखेरि मेरो ड्रामा पनि चल्यो। अहिले म त्यही भैरबहादुरजीले गर्दाखेरि म फेरि अर्को ड्रामा गर्दैछु भने म पाएपछि त भीमनिधि तिवारी र उनीहरूको त कम्पिटिसन जस्तो भयो नि, उनीहरूमा त नयाँ जोस आयो नि त। यिनीहरू त नत्र त 6 वर्षपछि 7 वर्षपछि ड्रामा गर्ने चलन थियो काठमाडौँमा, त्यही जात्राको अवसर पारेर। त्यो त सधैँ त गर्दैन थियो नि त यिनीहरूले, कुरा बुझ्नु भएन। अनि ल ल ल उसलाई पनि भैरबहादुर कसैकन अडाएर राख्नु भन्ने परिराखेको बालकृष्णसँगलाई। अनि आए, लिएर आएपछि ल भैरवजी यिनीहरूले चाहिँ यस्तो यस्तो प्रस्ताव लिएर आयो, अब तपाईँले चाहिँ अब मैले चाहिँ यिनीहरूलाई चाहिँ के सुझाव दिएँ भनेपछि हिन्दुस्तानमा उदय शङ्कर भन्ने ठुलो डान्सर हुनुहुन्छ, उहाँको पनि डान्स पार्टी छ, उदय शङ्कर पार्टी भन्ने छ। अब यो बाबुहरूले पनि यो के अरे बालसखा दल भनेर अड्डी लिनु भएन, यो बाल दल चाहिँ रहोस्। उदय शङ्करले चाहिँ अङ्ग्रेजीमा पार्टी भनेको छ, पार्टी भन्नु र दल भन्नु एउटै हो, उसको पनि त्यही डान्स पार्टी नै हो। अब अङ्ग्रेजीहरूले पनि डान्स पार्टी नै भन्छ, अनि भनेपछि चाहिँ अब यो दल चाहिँ रहन्छ। अब बालसखाको ठाउँमा भैरबहादुरले नाच सिकाउने भएपछि अब भैरवजीकै नामबाट भैरव नाम रहोस्, अनि नृत्य सिक्ने भएको हुनाले नृत्य पनि रहोस्, भैरव नृत्य दल तपाईँहरूको कायम भयो। अब भैरव नृत्य दल नामकरण भनेर 2010 मा भयो। 10 मा बालकृष्णले उहाँहरूको नाम गर्थ्यो जुराको। हजुर हजुर। मैले नामकरण गरे पनि होइन, मेरो इच्छाले नामकरण गरे पनि होइन, बालकृष्णले भैरव नृत्य दल भनेर चाहिँ जेठको 20 गते नामकरण दिनुभएको अरे। हो, जेठको 20 गते होइन न, सरी फागुनको 10 गते। 2010 कै फागुन 10 फागुन 2010 को फागुन 10 गते चाहिँ उहाँले चाहिँ नामाकरण दिनुभएको। जेठको 20 गते चाहिँ भैरव दलको उहाँले नै उद्घाटन गर्नुभएको। त्यो ठुलै प्रोग्रामै गरेर उद्घाटन भयो उहाँले। मेरो घरमा गरेको, अरू ठाउँमा त दिँदैन नि। हजुर हजुर। हल पनि छैन नि, गरेन हौ। कि गएर चौरमै गर्नुपर्छ कि टुडीखेलमै गर्नुपर्छ कि चौर जहाँसुकै चौरमा आयो भने गर्नु पर्यो। तपाईँलाई बुवा त्यो नाच्दाखेरि त्यसरी त्यो अब विद्यार्थीहरू 60-65 जना बनाउँदाखेरि कसैले गाली गर्ने, धम्काउने, डराउने त्यस्तो केही पनि गरेको गरेन त्यो बेलामा? सबै त खुसी भए, सबै खुसी भयो। तर कुन बेलामा चाहिँ रिसाए त्यही त म भन्दैछु त। हजुर हजुर। जब 13 साल आयो, अब 10 साल, अब 3 साल भयो नि त पुरा भएको भैरव दल। हजुर। अब 13 सालमा त अब राज्याभिषेक हुने भयो राजा महेन्द्रको। हजुर। अब त्यसमा हुँदाखेरि त यहाँ पोखरादेखिबाट गाइने आए। हजुर। अब गाइनेहरूको सारङ्गी मलाई राम्रो लाग्यो। अब गाइनेहरूको लागि त पैसा दिँदाखेरि पनि टाढाबाट पैसा दिँदै चलाउँथ्यो नि, छुँदैन थियो नि। छुँदैन थियो। याद छ तपाईँहरूलाई? दबाईलाई लुगा सिउन दिँदाखेरि पनि अलग हो। अहिले अब तपाईँले ठिक त्यस बेलाको सिन तपाईँले देखाउनु भयो भनेपछि कतिसम्मको हो हे होला त। अब फेरि नाच्ने गाउने तिनीहरू नै हुन्छन्।
अन्त हामीहरूले नाच्दाखेरि त अनि दबाई कामीको पेसा समात्यो नि भन्छ नि त। हो अब जब मैले घरमा भैरवनाथ दलमा जब दबाई कामी र यो साग गाइनेहरूलाई जब मैले घरमा पालेर राखेँ अनि टोलले विरोध गर्यो। के का लागि विरोध गर्यो भने हाम्रो अब त भट्टराईहरू भट्टहरू उपाध्याय बाहुनहरू भट्टराईहरू होइन कहिले अब दुवाडीहरू पनि छन्, अब थापा छेत्रीहरू पनि छन्। अब सबैले विरोध गर्न थाल्यो। हाम्रो धाराको पानी छुइदियो, यो भएर तरिका राम्रो भएन, तपाईँले कि त अर्कै धाराको व्यवस्था गर्नुहोस्, अब होइन भने चाहिँ यो तरिका चाहिँ राम्रो भएन, होइन भने तपाईँलाई हामी हुक्कापाली कटाएर हामी कटाउने लाइनमा छौँ भनेर टोल रक्षा सङ्घ भन्ने थियो त्यस बेलामा। टोल रक्षा सङ्घमा चाहिँ मिटिङ गरेर मलाई भगाउने, मलाई हटाउने। कमल पोखरीमै कुरा उठ्यो। उठ्दाखेरि यो पाउटी भण्डारको चाहिँ मालिक जो कृष्णबहादुर भन्ने थियो, उसले चाहिँ हामी यसमा समर्थन गर्दैनौँ भनेर भन्यो। कृष्ण पाउरोटी अहिले पनि छ, उसको चाहिँ अब नातिहरू चाहिँ छन्। हजुर होइन नातिहरू छ, सायद छोरो चाहिँ कान्छो छोरोमा चाहिँ अहिले घनश्याम भन्ने छ होला। तर उसलाई बाउको बारेमा केही ज्ञान छैन। त त्यो अब खास कुरा उसले विरोध नगर्नुको कारण चाहिँ त्यो कृष्ण पाउरोटी भण्डारको जुन जग्गा हो नि, त्यो मेरो बाउको जग्गा हो। मेरो बाउले नै दिएको, घर बनाउनलाई जग्गा दिएको। अरू अझ उल्टो मेरो बाउले चाहिँ त्यो लालदरबारको काठ इँट सबै, मेरो बाउ त लालदरबारको डिठा थिए नि, हजुरिया डिठा थियो, सबै मेरो बाउको चलनमा हुन्थ्यो क्या सबै गर्दाखेरि चाहिँ। अनि त्यही अनि टोल सुधारले उसले चाहिँ एउटा शर्त राखेको थियो मेरो बाउले। सानो हजुर भनेपछि लालदरबारको जज साहेब, सानो हजुर भनेपछि सिरिचिन हुने लाइनको है, त्यसलाई भन्छ के भन्छ क्रममा आउने सिरिचिन क्या। हो अब उसलाई चाहिँ नास्ता खुवाउनु पर्ने है, हलुवा सलुवा यताउति। अनि उनीहरूको खास घर चाहिँ उहाँ लगनखेल त्यो दबाटोनिर, जुन अहिले पनि यिनीहरूकै सन्तानकै त्यो हलुवाई पसल छ। त त्यहाँनिर मेरो बाउ चाहिँ जात्रामा जाँदाखेरि त्यसले नै खुवाउँदो रहेछ, कृष्णबहादुरले खुवाउँदो रहेछ। अनि त्यो कृष्णबहादुरको खाना राम्रो त्यसको त्यो जुल्फी, स्वारी, हलुवा, पन्जाबी अनेक अनेकको त्यो बम्बईसन मिठाईहरू, पेडाहरू अनेकै राम्रो बनाउँथे क्या। अनि गरेपछि अनि उसले चाहिँ अनुरोध गरेको रहेछ कृष्णबहादुरले, मलाई सानो हजुरको सेवा गर्न इच्छा थियो डिठा साहब, म बिहान सानो हजुरको म खान्सेमा हुन चाहन्छु, खान्सेमा मलाई बनाइदिनुहोस् भनेपछि ल भनेर, हो त राम्रोसँग काम गर्छौ त, हुन्छ भनेपछि यता सानो हजुर वीर शमशेरको छोरो श्रीतिन वीर शमशेरको छोरोलाई अहिले अनुरोध गरेपछि अब तिमीले जे भन्छ त्यही नै गर भनेर भनेपछि अब त टाढा त अब लगनसम्म त्यो सम्म त फर्केर सधैँ त बिहान खुवाउनु पर्ने, आइरहनु सक्दैन हिँडेर, त्यो त हिँड्ने चलन न थियो। भनेपछि जग्गा मेरो बाउले त्यो दिएको, अहिले पाउनु भण्डारको त्यहीको दिएको र अनि त्यो हुन त त्यही सानो हजुरले नै हामीलाई पनि दिएको जग्गा त उहाँले नै हो, लालदरबारकै जग्गा हो त्यो होइन। तर मेरो बाउको अन्डरमा थियो त्यो जग्गा। अनि मेरो बाउले चाहिँ आफ्नो पार्टबाट कटाएर उहाँलाई दिएको। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ दस्तखत गरेर चाहेन। अहिले उहाँले दस्तखत नगर्दाखेरि के भयो त भने अब बालकृष्णसँग पनि बिहान प्रायः चाहिँ नास्ता पानी त्यहीबाट त्यो मिठाईहरू लिएर जाने। कृष्ण पाउ त्यहीबाटै त्यो बेला पाउरोटी बनाएको छैन, त्यो हलुवा भीमने तिवारीलाई चाहिँ त्यो मनभोग मन पर्ने असाध्यै मनभोग लिएर जान्थ्यो। अनि तर धेरैले मनभोगै लिएर जान्थ्यो। अब बालकृष्णसँगले चाहिँ के लिएर जान्थ्यो थाहा छैन। लामी छानेहरू पनि
शङ्कर दाइ पनि त्यहाँ शङ्कर लामेछानेहरू त अलि पर उता तारतलतिर बसेको उता त्यहाँ आउने कुरा त छँदै छैन। अब रक्सी खाने बेलामा अब बेलुका अब रक्सीलाई त्यो पेडा र लड्डु माने नै आएन तिनीहरूलाई। अब जेसुकै होस् चाहिँ अब उसले चाहिँ मेरो चाहिँ किनभने भैरबहादुरको बुवाको गुड हामीलाई छ, त्यो गुडको चाहिँ हामीले चाहिँ त्यो अपमान गरेर चाहिँ हुँदैन। उसको अब नाच्ने पेसा छ, उसले नाच्ने, उसले आफ्नो आर्मीको यो केटा यही केटाहरूले गर्दाखेरि उसले आफ्नो आर्मी तोडिदियो। त्यो पाउटी भण्डारको त्यो बिचरा राजकर्णिकारले बोलेको। ऊ त अहिले गएको भए त ऊ त अहिले त त्यहाँबाट आउँदा मेजर हुन्थ्यो, क्याप्टेन हुन्थ्यो होइन। महिनाको त 2.5 लाख रुपियाँ दाम त ऊ त भत्ता खाएर आउँथ्यो। उसले त्यो भत्ताको त्याग पनि त उसले गर्यो नि। खैर हामीलाई त्यो मतलब छैन उसको बाउको चाहिँ हामीलाई चाहिँ, किनभने मेरो सन्तानहरू सबै यहीँ हुर्क्यो, यही कौलपोखरीमै हुर्क्यो। अरे मेरो कान्छो छोरोको साथी भैरबहादुर हो, मेरो माइलो छोरोको साथी भैरबहादुरको माइलो दाइ हो, मेरो जेठो छोरो त्यही भैरबहादुरको जेठो उयो पहलवान भनेको थिएँ हो, त्यही हलैको जेठो छोरो चाहिँ गणेश बहादुर भन्ने जेठो छोरो। मेरो हाम्रो परिवार जस्तो क्या, ऊ नेवार भए पनि हामी थापा भए पनि आउने जाने सबै खै खाँचो 2 पैसा उसलाई कहिले नपुग्दा हामीले मद्दत गर्ने, उसलाई कहिले केही नपुग्दा हामीले मद्दत गर्थे। हाम्रो परिवार जस्तो थियो क्या। उनीहरू त उहाँतिरबाट आएको नि त, लगन के भन्छ लगन खेलतिरबाट आएको मान्छे नि त। उनीहरूको त सहारा त हामी नै भयो नि होइन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ एउटा मानवीय व्यवहार देखायो क्या। त्यो गुण चाहिँ कृष्णबहादुरको चाहिँ त्यो उहिलेको मान्छेहरूको सबै जातिमा यस्तै नै थियो। त्यो खालि त्यो कृष्णबहादुरमा मात्र होइन कि सबै जातिमा, चाहे च्यामी होस्, चाहे पोडे होस्, चाहे त्यो उपाध्याय होस्, चाहे शर्मा होस्, चाहे भट्टराई होस्, भट्ट होस्, सबैमा त्यस्तो थियो। त्यो ऋषि कुलको शिक्षा क्या त्यस बेलाको। अब भनेपछि चाहिँ अनि त्यसैको आधारले चाहिँ म चाहिँ टिकेँ। अब टिकेर चाहिँ मलाई चाहिँ उसले दस्तखत नगरेपछि अब ऊ त फेरि के थियो भने बिहान सबै कमलपुरी टोलको चाहिँ मिटिङ गर्ने अखाडा नै त्यही पाउडी भण्डारकै बुनतिरको चिया पसलमा थियो। अखाडा नै त्यही थियो, अर्का घरमा चाहिँ मिटिङ हुँदैन थियो। अनि गर्दाखेरि त उसलाई त अलि चाहिँ मान्नु पर्थ्यो नि त, कृष्णबहादुरलाई त मान्नुपर्ने। अनि मानेपछि अब जेसुकै होस् भैरवजीले चाहिँ यो पानीको चाहिँ व्यवस्था चाहिँ गर्नु पर्यो। पानीमा चाहिँ अझै मानेन, पानीकोमा चाहिँ विरोध गरेको रहेछ। त्यसपछि ल भएको यतातिरको धारा नचल, वीर शमशेरको धारामा चाहिँ तिमीहरू चाहिँ गर्दै गर कि टुकुचाको धारा चाहिँ त्यो चलाउ भयो भने चाहिँ त्यो एउटा अब तपाईँलाई चाहिँ नरप्रताप शमशेरको घर थाहा छैन तपाईँहरूलाई, अब त्यहाँ तुरतुरे धारा भन्ने पनि थाहा छैन। अब अहिले त्यसको भन्दाखेरि चाहिँ अब त्यो तुरतुरे धारा अहिले त्यो अहिले जुन छ नि एउटा दोबाटोको नाम कसरी, एउटा कमलाती गणेश जाने दोबाटो भयो, एउटा कृष्ण पौडी भण्डार जाने दोबाटो भयो होइन। यो त्यो दोबाटो त अनि त्यसपछि चाहिँ बायाँपट्टिको पश्चिमपट्टिको लाइनमा चाहिँ अनि के अरे न्यू प्लाजा के भन्ने छ नि धिरेन्द्रको बिल्डिङ होइन। अहिले फुलमाला पनि ती बिक्री हुन्छ, दुनियाँ अनेक छ नि त्यहाँनिर। हस्पिटल पनि खोलेका छन् के अरे, अनेक छन् त्यहाँनिर, औषधि पसल पनि छ के छ। अनि त्यो नागिसकेपछि मात्रै अनि त्यसपछि तिनधारा पाठशाला जाने दोबाटोको गल्ली आउँछ, त्यहाँसम्मको सिमाना अब त्यो भयो होइन। हो अब तपाईँलाई चाहिँ गणेश थान, कमलाती गणेश थान जाने र चाहिँ अब त्यो बायाँपट्टिको त्यो के अरे के काठमाडौँ प्यालेस भन्छ क्या अरे, काठमाडौँ प्यालेस त्यो कृष्ण पौडी आउनुभन्दा अगाडिको यो अहिलेको यो सिटिसी ऊ त होइन नि बुवा, यो अहिलेको नयाँ भवन बनिरहेको नि पोखरी अगाडिको सिटी सेन्टर त होइन।
सिटी सेन्टर भन्छ पोखरी अगाडिको हजुर ठुलो भवन छ नि कमल पोखरीको हजुर होइन होइन म यहाँ गणेश थान कमलाती जाने गणेश थान एकाडेमी हजुर एकाडेमीको पूर्वपट्टिको लाइनको बिल्डिङहरू भन्नुहोस् न अब त्यहाँ पर्याको भवन छ अहिले नेपाल एकाडेमी जो छैन हजुर नेपाल एकाडेमीको पूर्वपट्टिको लाइनमा भएको त्यो गणेश थानको दोबाटोदेखि लिएर पूर्वपट्टिको हजुर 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 त्यो उतापट्टिको त्यो हो त्यहाँनिरको छेउमा एउटा भर्याङ जस्तो छ कि छैन उकालो चढेर जाने हजुर छेउमा त्यो छेउमा चाहिँ धारा थियो त्यहाँ त्यो पश्चिमपट्टिको एउटा भर्याङ जस्तो छ त्यहाँनिर पहिलेको राजदूत यादव कान्त सिलवालको घर जाने भएको हो हजुर हजुर अब खै अब त्यहाँनिर त तुरतुर धारा त्यहाँ थियो अब यो तुरतुर धारामा यता गर भनेर अनि त्यहाँपछि गाई बस्तुले खाने त्यो धारा हो त्यो गाई बस्तुको लागि अनि त्यसपछि मैले चाहिँ त्यो कामी दमाईहरूलाई चाहिँ त्यहाँनिर चाहिँ पानी गराउने कहिले वीर शमशेरको धारा भनेपछि अहिले कृष्ण पाउटी भण्डारको चाहिँ ठ्याक्क पश्चिमपट्टिको एउटा फेरि ठुलो ब्याङ्क छ नि त्यो अहिले उ ब्याङ्क के हो के ब्याङ्क हो ब्याङ्क याद आएको नाम बिर्से तर ब्याङ्क चाहिँ याद हो त्यही ब्याङ्कको मुन्तिर चाहिँ सडकमै धारा थियो वीर धारा थियो अहिले सडकले त्यो धारा गायब खत्तम पार्थ्यो त्यो हडपे जग्गा हो त्यो धारा चाहिँ वीर शमशेरले सबै जातको लागि भनेर बनाएको थियो मुसलमानले पनि छुन पाउने दमाई कामी सबैले छुन पाउने बाहुन छेत्रीले पनि चलाउन पाउने भनेर यसमा जातभातको कुरा रहँदैन भनेर त्यो बनाएको थियो धारा हजुर हजुर अनि त्यो त्यसमा चलाए अनि पछि हुँदा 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 त्यहाँ पनि गिजीमिजी के गर्न थाल्यो अनि पछि मैले आफ्नो रिहर्सल टुडी खेलमा गर्न थालेँ त्यहाँ गर्दै थिएँ यस्तै सही गन मान्छेको गाली त सुनिरहेको छु नि यी कहाँबाट भैरबहादुरले तपाईँ कामी बटुल ल्याएर धारामा क्यु गरेर बस्नुपर्ने पानी लिनलाई गाग्रोमा होइन तपाईँलाई 15को सिस्टम त थाहा छ अनि त्यो पनि गाली सुनिरहनु पर्ने अनि मलाई झर्को लागिरहेको यो नाक छोडिदिउँ कि अब फेरि आर्मीमै फेरि रिक्वेस्ट गरेर फेरि फर्केर जाउँ कि अब 3 वर्ष भइसक्यो अब के गरौँ कसो गरौँ म त आपत बिग्रुन पर्न थालेँ नि यही सत्यमोहन जोशीजी शताब्दी पुरुषजी ले टुडी खेलमा फ्याक्ट देख्नुभयो के तपाईँले यस्तो सिल्लर काम गर्न लाग्नुभएको तपाईँको त्यस्तो नामको चलेको भएर नृत्य दल यो गाई जात्रा पनि हो यहाँ टुडी खेलमा पनि नाचको ट्रेनिङ गर्ने हो भनेर अब हेर्नुहोस् मलाई त यसरी गरेर गर्न थालेँ पानीको छुवाछुत हुन थाल्यो ल मेरो घर कोठा छ तपाईँको भैरव दल आएर पाटनमा चलाउनुहोस् भनेर उहाँले भन्नुभयो अनि उहाँको घर देख्ने मान्छे मनोज रिमाल भन्ने थियो उहाँको दाइ कलाकार उहाँको भाइ पनि कलाकार मेरै दलमा हुन त मनोज रिमाल पनि मेरै दलमै थियो के अरे प्रदीप रिमाल फिल्मको डाइरेक्टर पनि भए तपाईँले के अरे काले कुर्थैले 6 महिने जागिर खाया भन्ने गीत सुन्नुभयो होला त्यो गीतको रचनाकार हो प्रदीप रिमाल भन्ने अनि उनीहरूको चाहिँ सत्यमोहन जोशीजी आइरहने चलन रहेछ र सत्यमोहन जोशीले असाध्यै विश्वास गरेको व्यक्ति प्रदीप रिमाल पाटनमा 14 सालबाट सरी 14 सालबाट चाहिँ पाटनमा सत्यमोहन जोशीको घरमा धेरै दिन पनि चलेन फेरि त्यहाँनिर मेरो त्यो डान्सको रिहर्सल ती पाटनका विद्यार्थीहरूले देख्ने बित्तिकै फेरि त्यहाँ जमात अर्कै फेरि हुल बढी भने फेरि तिनीहरूले गर्दाखेरि त्यहाँ त फेरि अर्को फेरि ग्रुपहरू थुप्रो भयो त्यो कोठा नपुग्ने भयो गर्दाखेरि करिब चाहिँ 9 दिन हो कि 10 दिन जति हो सत्यमोहन जोशीजीको कोठाबाट तानेर लिएर गएर अर्कै के अरे के पो भन्ने हो के गल्लीमा चाहिँ गएर पाटनकै अर्को एउटा गल्लीमा ठुलो छिडीमा चाहिँ माने करिब चाहिँ 30-40 जनाको फौज एकैचोटि चाहिँ नाप्न मिल्ने क्या त्यो ठुलो चाहिँ आँगन छिडी मा चाहिँ त्यो ठाउँ मिलाइदिए त्यहाँनिर गयो 9 दिनभन्दा बढ्ता चाहिँ
सत्यम तर आधार चाहिँ सत्यम जोशीजीबाट पऱ्यो र त्यहाँ पाटनमा पनि अनि त्यहाँका स्कुल कलेजले वार्षिक उत्सव आइरहेको अब त्यो वार्षिक उत्सवमा पनि मैले नै त्योहरूबाट कार्यक्रम चलाउन थालेँ सांस्कृतिक कार्यक्रम तीबाट सुरु भयो पाटनमा पनि सांस्कृतिक कार्यक्रम भन्ने चलन छैन भैरव नृत्य दलले नै तीबाट सांस्कृतिक कार्यक्रम पाटनमा सुरु गर्ने पनि मै नै हुँ है त्यहाँबाट पनि त्यसपछि त कलेज पाटन कलेजको पनि वार्षिक उत्सव मैले नै गर्नु पर्यो विभिन्न स्कुलको वार्षिक उत्सव पनि मैले नै गर्नु पर्यो होइन त्यसपछि त सबै अभिरुचि लिएर त्यही नै आए पछि त त्यहीकै केटीहरू लिएर मैले फेरि देहरादुनको अभियान सुरु गरेँ नि त र नेपालबाट पहिलो केटीहरू चाहिँ अब हिन्दुस्तान पुग्ने केटीहरू पहिले पाटनकै हो तपाईँसँगै जानु पहिले त कुमार बस्नेत त केटी भएर नाच्नु पर्थ्यो केटी त कहाँबाट फेला पार्नु हजुर हजुर बुवा यो तपाईँको माओ कहाँ पुग्नु भएको त्योभन्दा अगाडि हो कि पछाडि हो त ठ्याक्कै यही राज्याभिषेकपछि चाहिँ अनि म अनि 13 सालमै म अनि चिन पुगेको माउसु तुक्ला हजुर यो महेन्द्रको राज्याभिषेक हो होइन हो हजुर भनेपछि यसरी गर्न चाहिँ अब सांस्कृतिक अभियान नै एक किसिमले त्यसलाई अब सूत्रधार भन्छ कि अब अभियन्ता भन्छ कि या सृजनाकार पनि भने पनि हुन्छ वास्तवमा किनभने नि सृजनाकार किन भन्नु पर्छ भने नि अब हुन त एउटाले चाहिँ के भन्यो भने चाहिँ सांस्कृतिक कार्यक्रम सांस्कृतिक त सबै लोक संस्कृति त हाम्रो त थिँदै थियो नि तर लोक संस्कृति थियो त संस्कृति भन्ने चलन त थिएन नि गुरुङको नाचलाई गुरुङ नाचै भन्ने चलन थियो होइन तामाङकोलाई तामाङ सेलो नाच भन्ने चलन थियो होइन अन्य अर्कोलाई च्यापु नाच भन्ने चलन थियो मुकुन्डो नाचलाई मुकुन्डे नाच भन्ने चलन थियो जस्तो हुन्थ्यो जसको जातिको नामबाट नाम हुन्थ्यो न गाउँलेहरूको पनि लोकनाच भनेर नाचेको होइन हाम्रो त सांस्कृतिक नै नाच यही हो भनेर तपाईँको घाटुवालाले भनेको छ र पोखराको घाटु नाचवालाहरूले तपाईँ त पश्चिमकै भन्नु या कहीँको हो अब तपाईँको अब यहाँ पूर्वको के अरे सिन्धुलीको भनेर भन्नु हो होइन धादिङको भन्नु हो धादिङ यहाँको त धादिङमा पनि त अब त्यहाँका त्यो अब पुरानो अब त्यो के अरे त्यो नाचहरू त तिनीहरूले पनि त धादिङमा पनि त के चल्छ भने नि के अरे हत्यारिका के पो भन्छ त झाम्रे नाच पनि भन्छ झ्याउरेलाई झाम्रे पनि भन्छ अर्को पनि नाच भन्छ खैजडी पनि नाच्छन् बुवा खैजडी बजाएर पनि नाच्छन् त्यो हो खैजडी पनि नाच्छन् अर्को पनि छ एकदमसँग के हो एकदम के हो छ जेसी होस् लोकनाच भन्ने चलन चाहिँ छैन लोक भन्ने पनि चलन छैन हाम्रो संस्कृति भनेर त्योहरू भन्दा पनि भन्दैन थिए हाम्रो संस्कृतिको नाच यही हो पनि भन्दैन थियो हाम्रो पुर्खौलीदेखिबाट चलन चलेको नाच यही हो भन्थ्यो फेरि आफ्नो आँगन बाहेक अर्को आँगनमा नाच्दैन थियो तिनीहरू आफ्नो चाडबाडमा मात्रै हो नाच्ने त्यो गाउँका समाजहरू पनि चाहे थारू होस् चाहे दरबार होस् चाहे तामाङ होस् चाहे बाहुन होस् चाहे छेत्री होस् जुन आफ्नो आफ्नो चाडमा मात्रै आफ्नो कुल स्थानमा मात्रै नाच्ने चलन हुन्थ्यो अर्काकोमा गएर ननाच्ने त्यो गएर पनि त पेसागत हुन्थ्यो फेरि जात काटिदिन्थ्यो नि त्यो त पेसामा गइन्थ्यो फेरि अर्काको आँगनमा गएर नाच्न थालेपछि त खत्तम भएन त्यसपछि त त्यो त तपाईँले व्याख्या गरिदिनुपर्छ यो चाहिँ कुरा बुझ्नु भएन हो त्यस कारणले चाहिँ अब त्यो सबै चिज त्यस्तो स्थितिको देशमा भैरबहादुर आएर भन्नुहोस् त त्यो कृष्ण पौडेल भण्डारले भनेको थियो त्यसले आफ्नो चाहिँ त्यत्रो चाहिँ पेन्सन गुमाएर ब्रिटिसको होइन बसिकन अहिले 2.5 लाख रुपियाँ दाम पाउने महिनाको यहाँ मन्त्रीको त जम्मा चाहिँ कति 12,000 हो कि 13,000 छ त्यस बेलामा भनेपछि यो त 2.5 लाख रुपियाँ पाउने मान्छेहरूले यो यसरी गर्दा त लखट कुरा त आउँदैन नि यसले चाहिँ यस्तो मिहिनेत गरेको छ भनेर भन्ने मान्छे त्यही हो कृष्णबहादुरै भण्डारी हो के अरे रञ्जितकार हो है
खैर जेसुकै होस्। जस्तो बुवा तपाईँलाई एउटा तरिकाले यति धेरै काम गर्दा पनि त्यो राज्यले हुन्छ नि सरकारले मन्त्रीहरूले संस्कृति मन्त्रालयले कतिले महेन्द्रले गर्ने थियो होला। हजुर अब उनी अकाल नै उसको टाइम नआउँदै गए। अब आजका नेताहरूले तपाईँलाई नचिनेका कि बुबा के गरेका तिनीहरूले यो जो छन् अब तपाईँभन्दा त कान्छा हुन् सबै प्राय। यो खास कुरा चाहिँ के छ भने चाहिँ म बिपी बाबुको पनि म प्यारो मान्छे। हजुर प्यारो भन्ने बित्तिकै कसरी गर्न प्यारो, किन मलाई त सिनसिनमा चाहिन्थ्यो नि त उहाँ। हजुर मेरो बुद्धिले होइन कि उहाँहरूको सघाउको लागि भैरवाज नाइ गर्दा मान्छे जम्मै हुँदैन थियो। अनि म प्यारो थिएँ। अनि पुष्पलाल कामरेडको पनि म त्यत्तिकै प्यारो थिएँ। दुईजनाले बराबर मलाई युज गर्थ्यो। विद्यार्थी उनीहरूको पनि विद्यार्थी सङ्घ थियो, काङ्ग्रेसको पनि तरुण दल थियो भिन्दै होइन। अनि फेरि छात्र सङ्घ भन्ने फेरि भिन्दै थियो काङ्ग्रेसको होइन। भनेपछि काङ्ग्रेसको पनि त माहौल भिन्दै छ नि, कम्युनिस्टको पनि त माहौल भिन्दै छ। फेडरेसन भनौँ, स्टुडेन्ट्स युनियन भनौँ, अनि त्यसपछि अर्को युवक सङ्घ भन्नु, अनि युवक अखिल सङ्घ भन्ने छ। अझ पुष्पलालको कान्छो भाइ त अझै पनि जिउँदो हुनुहुन्छ, विजयलाल श्रेष्ठ हो। उसले पनि त मलाई जोताउनुसम्म जोताएको छ नि। अहिले त ऊ त सल्लाहकार छ नेपाल कम्युनिस्ट पार्टीको। तर उसले शुद्ध त मलाई सम्झेन भनेपछि किन नसम्झेको भने त अब यो अहिलेका नयाँले त मलाई चिनेन भन्दैमा मैले दुःख मान्ने कुरै छैन। चिन्नेले त चिन्न सकेन भनेपछि अब यी माधव नेपाल, केपी ओलीले त चिनेन भनेर मैले दुखेसो गर्ने ठाउँै छैन। तपाईँले नाच सिकाउनु भएको तपाईँकै चेलाहरू शिष्यहरूले पनि कुनै ठाउँमा पुग्नु मेरो कुरा टुकिएको किन भन्नुहुन्छ भने म प्यारो भएको कुराहरू टुकिएको छैन। किन प्यारो हुनुको खास कारण केही त उहाँहरूको पनि त रहस्यमय कुरा त मैले बुझेको हुन्छु नि त। हजुर हो। विवाहको कुरा पनि मैले बुझेको हुन्छु, पुष्पलालको कुरा पनि मैले बुझेको हुन्छु। त यो बुझेको मान्छे हो, यो यसले खाँटी कुरा बुझेको छ भनेपछि अहिलेका नेताहरूले मलाई छोयो भने त्यो भण्डाफोर हुन्छ। हामीहरू बासी हुन सक्छौँ, यहाँ अर्कै सिद्धान्त आउन सक्छ। किनभने उनीहरू राजा मास्ने पक्षमा थिएनन्। अब तपाईँलाई सिधै भन्नुपर्दा अब यो सिलसिलामा आएको कुरा, बिपी बाबु कुनै हालतले सिर्पेज हटाउने पक्षमा हुनुहुन्थेन। पुष्पलाल पनि थिएन। पुष्पलाल त अझ कडा, सिर्पेज त अझ हुनुपर्छ भन्ने कुरा पुष्पलाल हो। बरु बिपी बाबु कता कता बेला बेलामा भाँडिनुहुन्थ्यो यो अरूहरूको लाइनमा लागेर। कुरा बुझ्नु भएन? नत्र भने त बिपी बाबु पनि होइन। किनभने नि बिपी बाबुको सोचाइ र पुष्पलालको सोचाइ दुईजनाको अब कसले अगाडि सोचेको त्यो चाहिँ मलाई थाहा छैन। तर दुईजनाबाटै बोलेको चाहिँ आवाज चाहिँ मलाई थाहा छ नि। किनभने चाहिँ उहाँहरूले भन्नुभएको चाहिँ यो देशको छिमेकी उत्तरपट्टिको विशाल भूमि भएको देश छ चीन, दक्षिणपट्टि छ त्यो पनि त्यत्तिकै विशाल भूमि भएको देश छ। यी दुईवटा पखेटा लिएर बसेको यो नेपाल छ। त्यो यो दुईवटा पखेटा बिना यो नेपाल उड्नै सक्दैन। हामीले हाम्रो पखेटा बनाएर हामी उड्न सक्दैनौँ। यो चाहिँ यकिन भनेर यी दुईजना लाउरेले बोलेका कुरा म अहिले पनि झल्झल्दै सम्झिरहन्छु। अब भन्नुहोस् त, भन्यो भने यो एउटा चाहिँ स्थूल बडी जस्तो मात्र हुनेछ नेपाल। पखेटा चाहिँ निश्चित हो। यी दुईवटा पखेटा हो। यी पखेटा भएनन् भने नेपालको विकास हुन सक्दैन। यी पखेटा दुईजनालाई सम्हालेर हिँड्नुभयो। यो पखेटा दुईवटा यत्रो विशाल भूमिलाई सम्हाल्नलाई राजनीतिकले ब्यालेन्स गर्न सक्दैन। श्रीपेज एउटा नाति एउटा यत्रो एउटा चाहिँ छ, करिब चाहिँ होला त्यो 1 फुटको चौहद्दीभित्र स्क्वायरभित्रमा राखिने स्थानले त्यत्रो चौहद्दीलाई ब्यालेन्स गर्न दिन्छ श्रीपेजले। श्रीपेज जोसुकैले लगाओस् न, त्यो हामीलाई त्यो व्यक्तिसँग मतलब छैन भन्ने त यो कथा त मलाई नै थाहा छ। र यो कथा कि त उसलाई थाहा थियो, के अरे केशरजंग रायमाझीलाई।
कि शैलेन्द्र कुमार उपाध्यायलाई थाहा थियो र डिपी अधिकारीलाई थाहा थियो। सबै कुरा सबैलाई थाहा थियो। त्यो मान्छे टङ्कप्रसाद आचार्यजीलाई थाहा थियो। यो चाहिँ मार्क्स चाहिँ हुँदैन। यति हो कि चाहिँ राजा महेन्द्रले चाहिँ अब श्री 5 एउटै चाहिँ राख्नुपर्छ। श्री 5 चाहिँ युवराज धिराजलाई पनि दिनु हुँदैन भन्ने चाहिँ पुष्पलालको पनि भनाइ त्यही। त्यो पुष्पलालले अगाडि भने जस्तो लाग्छ मलाई। तर बिपी बाबुले पनि भनेको त त्यही नै छ। तर अब दुईजनामा चाहिँ कसले अगाडि भनेको हो तर मलाई चाहिँ थाहा छैन। किनभने म पनि त यिनीहरूको स्लोगानमा भित्रभित्र त कति ठाउँमा त मैले काङ्ग्रेसको विद्यार्थीको सङ्गठन खोल्दै गएको छु, कति ठाउँमा कम्युनिस्टको सङ्घ खोल्दै गएको छु नि। धरानसम्ममा त वीरगन्जदेखि लिएर त सबै मैले खोल्दै गएको छु त। अहिले त काङ्ग्रेसको पनि खोल्दै गएको छु, उसको पनि कम्युनिस्टको पनि खोल्दै गएको छु नि। गर्दा गर्दा अहिले मलाई थाहा हुँदैन त। कुरा बुझ्नु भएन हो। भनेपछि त यसरी गर्न चाहिँ थियो। त्यस कारणले चाहिँ युवराजलाई त युवराज भए पुग्यो नि। श्री 5 त एउटै हुन्छ होइन। युवराज युवराजै हुन्छ। अनि त्यो युवराजले पनि श्री 5 लाउँदाखेरि त्यो लगाएपछि मात्रै श्री 5 पाइने। भनेपछि त छोरीहरू बिहा गरेर गइसकेपछि पनि श्री 5 हुन त पाउँदै पाएन। त्यसै अटोमेटिकली काट्यो। काटेपछि सबै जनतामा गए। अनि नत्र त देशको राज्य त भाँडिने भयो नि त। सिर्फेस त ताजलबाट पनि चल्ने भयो। अब त्यो ताजलबाट पनि अर्डर जाने सिंहदरबारलाई। कहाँ कहाँ त्यो छोरीहरू कुन कुन ठाउँमा बसेका छन् त्यतिबाट सिंहदरबार चल्ने भयो। राजा चाहिँ भित्र बेकुब भएर चाहिँ नारायणीमा बस्ने भयो। त्यसो गर्दैपछि त अब यहाँ जो मन्त्री त प्रधानमन्त्री त राजाको वंश त आउने होइन, आउने त हामी नै हो भनेर यी सबै कुराहरू भएको कुरा त मलाई थाहा छ नि। तर यो कुरा यी सबैलाई थाहा छ। थाहा छ। अहिलेका नेताहरू सबैलाई थाहा छ। अहिलेका नेताहरूले सायद मलाई जहाँसम्म लाग्छ यी पुरानो नेताहरूले सबै बुझेर बोलेका छन् भनेर अहिले पश्चाताप पनि गरिरहेकै छन्। तर म्लेच्छे धर्मको पैसा पेटमा परेको हुनाले चाहिँ यिनीहरूले बोल्न सकिरहेको छैन। त्यो चाहिँ तपाईँले बुझ्नुभयो। म कुनै कसैको धर्मको नामकरण गरेर म चाहन्न। म आफूलाई बदनाम म किनभने म क्रिस्चियन धर्मको पनि म पालक हुँ। म सिङ्गापुरमा हुँदाखेरि मेरो आफ्नो बाउआमालाई सम्झनु पर्दाखेरि म चर्चमा गएर नि म प्रार्थना गर्थेँ र त्यही सिङ्गापुरमा सबै छक्क पर्थ्यो। ए बाबु तिम्रो त हिन्दू जगतको मान्छे चर्चमा आएर कसरी किन तपाईँ प्रार्थना गर्नुहुन्छ, यो त अनौठो गोर्खा रहेछ भनेर भन्थे मलाई। मलेसियामा म मस्जिदमा गएर पूजा गर्थेँ। म मस्जिदभित्र पुग्थेँ। मेरो लागि के मेरो सोचाइ होमा फरक छ नि। मैले मस्जिदमा गएर मैले पशुपतिनाथ देख्छु, मेरो बाउलाई देख्छु, मेरो जन्म दिने आमाको अनुहार देख्छु, सम्झेर मैले त्यहाँ देख्छु भनेपछि कसको बाउले मलाई छेक्ने त्यहाँनिर? म त्यहाँ मस्जिदमा छु कि चर्चमा छु? या म त्यहाँनिर म चर्चमा पुगे पनि म पशुपति मन्दिरमा पुगेछु कि या मस्जिदमा पुगेर तापनि मैले त्यहाँनिर पशुपति मन्दिर जगाएको छु कि? त्यो त मेरो क्षमताको कुरा हो। मेरो क्षमतामा मैले हिँड्नुपर्ने कुरा हो भन्दाखेरि तिनीहरू सब थक। तपाईँ त के हो सिपाही मान्छे, तपाईँ त ठुलो महात्माको भाषा बोल्नुहुन्छ भनेर ती पनि भन्थ्यो मलाई भन्ने। अब त्यस्तो व्यक्ति अब बालकृष्ण समझ जस्तोले, भीमले तिवारीले भेट्नु, अब बिबी बाबुले, अब पुष्पलाल जस्तोले चाहिँ अब मलाई नछोड्नु। त्यही कारणले यो कारणले गर्दाखेरि यस्तो छ। अब देश बचाउनु जरुरी छ। हामीले देश कसरी बचाउने हो अब त्यो चाहिँ हो कुरा चाहिँ। अब मेरो चाहिँ कुरा चाहिँ त्यही हो। र नृत्य भनेको चिज संस्कृतिको रूपबाट परिवर्तन भएर डबली मञ्चलाई सांस्कृतिक कार्यक्रममा उतारेर लोकनाचलाई, त्यो त झ्याउरे नाचहरू त गाउँको नाचहरू कसरी मैले परिवर्तन गरेर स्टेजमा लिएर आएँ होला। त्यो गाउँको आलीको नाच त स्टेजमा हेर्न लायकको हुँदैन नि। तपाईँले त धालीको नाच, तपाईँले त्यो खैँचडी नाच स्टेजमा लिएर आएर सोझै लिएर आएर देखाउनु भने त्यहाँ चप्पल जुत्ता हिर्काउँछ हिर्काउँदैन।
हो त्यो धादिङको त्यो खैँजडी नाचलाई पनि त मैले चाहिँ कसरी मैले मिलाएर होइन टप्पामा मिसाएर अनि गरिकन कसरी लडाएँ होला त। अहिलेको जति पनि नाचहरू नृत्यहरू देख्नुहुन्छ त्यो सबै जुन ढङ्ग देख्नु भएको छ, जति पनि टुरिस्टहरू आएर नेपालको नृत्यहरू कस्तो राम्रो रहेछ भनेर जति बयान गरेर हिँडिरहेछन् नि, त्यो त बिकज अफ मी। तर मलाई त्यो थ्याङ्क्स छैन कतैबाट पनि, तर छैन नहुँदाखेरि म दुःख मान्दिनँ। जस्तो यो एउटा पुरस्कार एउटा किताब तयार भइसकेपछि एउटा पुरस्कार जगदम्बाश्री दियो नि, यो तपाईँलाई ढिलो चिनेर ढिलो दिए जस्तो लाग्दैन? यो पुरस्कार एउटा राष्ट्रले चाहिँ एउटा सर्जकलाई चाहिँ एकदमै ढिलो चिन्ने होइन, चिने पनि एकदमै त्यो एकदमै पछि चिनेको जस्तो फिल भयो क्या तपाईँलाई त्यो सम्मान दिइराख्दाखेरि चाहिँ। हो किताब आयो त्यो त एउटा अलग थियो, तर अगाडि पनि त विभिन्न पुरस्कारहरू थियो हाम्रो देशमा, त्यो तपाईँलाई दिइएन। यो राष्ट्रले त्यो स्रष्टाहरू चिन्न चाहिँ जहिले पनि कन्जुसाइ गर्दो रहेछ होइन। अब हेर्नुहोस् यो खास कुरा के भन्नुहुन्छ भने अब यो पनि मैले हकाकी आज अब राजेन्द्र बाबुले तपाईँ युवक हुनुहुन्छ र तपाईँ युवकहरूको म चाहिँ भक्त हुँ होइन। तपाईँहरूको दीर्घायु होस्, आयु लामो होस् होइन। तपाईँहरू बाँचिरहनु भयो भने मेरो कुरा बाँचिरहन्छ होइन। मेरो कुरा बाँचिरहनु भनेको माने राष्ट्रको भाषा, राष्ट्रको योगदानहरू बाँचिरहने देखिन्छ। त्यस कारणले म चाहिँ अहिले के भन्न चाहेको थिएँ भने चाहिँ तपाईँले अहिले के भन्दै हुनुहुन्थ्यो मेरो फेरि कतातिर। ए हजुर, त्यो राष्ट्रले ढिलो चिन्यो भन्ने हिसाबले क्या एउटा स्रष्टालाई चिन्दाखेरि चाहिँ चिन्न कन्जुसाइ गर्ने या सम्मान दिन। मैले भन्नु खोजेँ राजा महेन्द्र पछि जुन वीरेन्द्र राजा भए, राजा वीरेन्द्रको युगमा मलाई जोताउनसम्म जोताइयो, मलाई छोडेनन्। मैले सर्भिस छोडिदिइसकेँ। म लोकसेवा आयोगबाट आएको पहिलो डान्स डाइरेक्टर हुँ नेपालमा, पहिलो डान्स डाइरेक्टर। लोकसेवामा त्यो थिएन। लोकसेवाको आगमा ओहो भैरवजी तपाईँले के यस्तो एउटा अनौठो काम गर्नुभयो, यस्तो भने लाजै मर्नु। नेपाल सरकारले लोकसेवामा नाचलाई पनि लोकसेवामा मान्यता दिने है तरिका लाजै मर्नु, देशै खत्तम भयो भनेर भनेको आवाज पनि मेरो कानले सुन्न पाएको छु। हेर्नुहोस्, जबकि म लोकसेवा आयोगमा त्यहाँ जाँच दिन गइरहेको छु, लोकसेवा आयोगको जाँच कि बोर्डका मान्छेले त्यो भनिरहेछ। अब तपाईँको क्वेसन हामीलाई थाहा छैन, तपाईँले आफूले के भन्नुपर्छ भन्नुहोस्, जान्नुहोस्। तपाईँ बाहेक अरू कोही छ है छैन, के गर्ने? तपाईँको कर्म बलियो रहेछ, नाच्नुहोस् सरकारी पैसा खाएर भनेर त्यसरी गर्ने हेला गरेर पो त्यो गरेर गरेको त। तर मलाई नास्ता पानी खुवाएर गरेँ। लोकसेवा आयोगमा जात दिनेलाई कसरी चिया पानी खुवाउँछ, पेडा खुवाउँदैन नि, तर मलाई चाहिँ पेडा खुवाएको छ। त्यो अनौठो लागेर जब अनौठो भयो त यो अनौठोमाथि यो पनि अनौठो किन नगर्ने त? उनीहरूले त्यो गरेर पेडा सेडा चिया खुवाएर मलाई शुभकामना दिएर पठाए। र नाचघरको म पहिलो मेरो अन्डरमा नाचघर आयो र नाचघर मैले चलाएँ, राष्ट्रिय नाचघर है। अच्छा, अब त्यसपछि त्यो त महेन्द्रको काल हो। अब महेन्द्र बितिसकेपछिलाई चाहिँ अब मलाई जोताएपछि म 18 सालमा भर्ना भएको हुँ। 29 सालमा जब राजा चाहिँ भएनन्, नभएपछि मेरो मनले खिन्न पनि भयो। अनि सांस्कृतिक विभागलाई मन्त्रालय गर्नुपर्नेमा सांस्कृतिक संस्थान बनाए। त्यसो भएपछि मैले त अब यहाँ बस्दा अब उचित छैन भनेर मैले राजीनामा दिने तर्खर पनि गरेँ र मेरो पक्षमा विरोध पनि आउन थाल्यो। अनि कहाँसम्मको विरोध हुन थाल्यो, पछि जब वीरेन्द्र राजा भएपछिलाई चाहिँ अनि सिंहदरबारमा डाइरेक्टरदेखि लिएर सचिवसम्ममा भैरबहादुर यो डान्स डाइरेक्टर के अरे यो कामरेड पुष्पलालको साथी हो भनेर चाहिँ यसलाई उठ्न दिनु हुँदैन, यसलाई छोड्न पनि हुँदैन, यसलाई विद्या धेरै थाहा छ, ज्ञान छ, यसलाई जोतै गर्नुपर्छ, उठ्न चाहिँ दिनु हुँदैन भन्ने गरेपछि उठ्न नदिने अभियान वीरेन्द्रको राज्यको पालोमा सुरु भयो।
भनेपछि त्यो त लामै पिरियडसम्म आयो नि त हामी यहीँसम्म आइपुग्यौँ होइन। अहिलेको किन तपाईँलाई राज्यले बिर्स्यो भनेर राज्यले वीरेन्द्रको राज्यले राम्रोसँग सम्झेको छ। पछि यिनी के अरे प्रपन्नाचार्यको नाम सुन्नु भएको छ? गुरु प्रपन्नाचार्य महात्मा हजुर प्रपन्नाचार्यजीले यो कुरा थाहा पाएपछिलाई चाहिँ उहाँलाई साह्रै खड्का लागेर उहाँको मृत्यु हुनुभन्दा 2 वर्ष अगाडि हो कि 3 वर्ष अगाडि चाहिँ उहाँलाई ज्यादै चित्त दुखेर ज्ञानेन्द्र राजा भएपछि भैरबबहादुर थापाकोलाई जबसम्म चाहिँ राज्यले चाहिँ वास्ता गर्दैन तबसम्म नेपालमा जस्तै सुकै विकासको नारा दिए तापनि चाहे हाइड्रो पावरको नारा दिउन्, चाहे कृषिको नारा दिउन्, चाहे हस्पिटलको नारा दिउन्, त्यो अर्थ नवर्थ गोविन्द गाई हुन्छ। कुनै इतिहासले त्यसलाई मान्यता दिँदैन भनेर ज्ञानेन्द्रकोलाई झकझकाउनु भनेर उहाँ धेरै दौडधुप गर्नुभयो र ज्ञानेन्द्रको चाहिँ सचिव भनौदुलाई पनि यो कुरा थाहा छ। तर अब त्यो सचिवले गर्न खोज्यो या खोजेन त्यो चाहिँ मलाई थाहा छैन। तर त्यो कोसिस गर्दा गर्दै उहाँ जित्नु हो। त्यसपछि यतातिर ज्ञानेन्द्र पनि गयो, सिरबेज पनि गयो। अनि त्यसपछि ज्ञानेन्द्रको टाइमसम्ममा चाहिँ मेरो लागि चलिरहेकै छ है, त्यहाँ त्यो चाहिँ चलिरहेको छ। र त्यसपछि पनि अब चल्न त चलिरहेको छ। तर पुष्पलालकै नामबाट गर्दाखेरि नै मलाई विशेष गरिकन चाहिँ उठ्न दिँदैन। पुष्पलालसँगै लहर जोडिदिन्छ। बस। र अब कथा पनि तपाईँले अब मेरो किताब निस्कँदैछ, हिँड्दा हिँड्दै बनेका तस्बिरहरू त्यो पुरस्कार पाइसकेको हो। अब त्यो सकियो, अहिले बजारमा छैन। अब त्यो अहिले अडिट भएर चाहिँ यो तिहार पछि निस्कन्छ होला। अनि तपाईँलाई यो एड्रेसमा म बोलाएर त्यो किताब तपाईँलाई दिन्छु नि। अनि थाहा पाउनुहुनेछ, त्यसैमा सबै कुराहरू उल्लेख हुन्छ। जस्तो कति छ चार्जर त सकिँदा फोटो खिच्न नपाउँदा हुन्छ। भन्नुपर्ने कुराहरू त मैले सकिहालेँ। हजुर जस्तो भयो अब लगभग सकिहाल्यो हामीले चाहिँ। तपाईँको अब अगाडि के गर्नु खोज्दै हुनुहुन्छ यसपछि, जस्तो अब बाँकी दिनहरूमा चाहिँ? अब चाहिँ हेर्नुहोस्, अब मलाई अहिले यो जुन त्यो अब जगदम्बा श्री पुरस्कारले सम्मानित अहिले हुन पाएँ म, यसमा म अहिले धेरै खुसी छु। यस निम्ति खुसी छु कि राज्यले थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेकोलाई नि शर्मिन्दा बनाउने समय चाहिँ यसले चाहिँ सिर्जना चाहिँ गरिदियो। किन शर्मिन्दा मान्नुपर्ने अवस्था आउँछ अब। तपाईँलाई सम्मानित गर्दाखेरि त्यो पुरस्कार चाहिँ सम्मानित भयो भन्छु कि बुवा म चाहिँ। हो, मैले चाहिँ त्यो सोचेँ। वास्तवमा चाहिँ यो सम्मान नि राज्यलाई झम्झाउने सम्मान हो यो, मैले बुझेको अनुसार कुरा बुझ्दै होइन यो सम्मान। त्यसै कारणले चाहिँ मदन पुरस्कार गुठी संस्थाप्रति म आभारी छु होइन। मेरोबाट उहाँहरू धेरै माने उहाँहरूले मेरो हृदयबाट नै मेरो चाहिँ धन्यवाद र त्यो संस्था अनि नेपाल रहन्जेसनमा बाँचिरहोस्, इतिहासको एक स्तम्भ बनोस् भन्ने मेरो चाहिँ शुभकामना मदन पुरस्कार गुठीलाई दिन्छु। अझ साँच्चीकै भन्नु हो भने मेरो 11 साल हो कि 12 सालदेखिको परिचय कमलमणि दीक्षितज्यू अहिलेदेखिको होइन। उहाँ अहिले बाँचेको भए अझ कति खुसी हुनुहुन्थ्यो होला कमलमणि दीक्षितज्यू भने चाहिँ उहाँको छोरा त खुसी हुनुभयो, कुन्दनमणि दीक्षितजी उहाँकै जेठो छोरो भनेपछि अहिले बुवा हुन त उहाँको बुवाले मलाई 4 वर्ष अगाडि हो कि 5 वर्ष अगाडि भेट्न पुग्दाखेरि अब के गर तपाईँले जस्तै अब तपाईँ के गर्दै हुनुहुन्छ भैरवजी भन्दाखेरि म नृत्याक्षर विज्ञानमा लागिरहेको छु। ओहो, नृत्याक्षर विज्ञान भनेपछि त ठुलो शास्त्र समाप्त भएछ। तपाईँले ल तपाईँको भलो होस्, राम्रो होस्, शुभकामना म अहिलेदेखि मेरो दिन्छु होइन। यो मदन पुरस्कार गुठीमै आउँछ ल ल ल ल
उहाँले शुभकामना मलाई दिनुभएको थियो। हजुर हजुर त्यसै बेला दिनुभएको थियो र त्यस बेलामा मलाई इमेलबाट पठाउनु भएको छ। तपाईँको किताब पढेर मेरो आँखा रस आयो, आँसु पनि आयो, तपाईँ त्यस्तो राम्रो लेख्नु पनि हुँदो रहेछ भनेर उहाँले त्यो पनि पठाउनु भएको छ। खैर जेसुकै होस् चाहिँ अब मैले भन्नुपर्ने कुराहरू चाहिँ यो मदन यो के अरे यो जगदम्बा श्री पुरस्कारले चाहिँ अब अहिले नपाउँदाखेरिको त यो अहिले स्थिति छ भनेपछि अब त्यो पाएपछिको त फेरि एकछिन त एक हप्ता त चर्चा परिचर्चा त्यो राज्यमा त्यो त अझ भेरिफाई भएर हुन्छ। त्यो त यो त अहिले भेरिफाई नहुँदाखेरिको हो होइन। यो त तपाईँहरूको त यो भूमिका सुरु भयो। त्यस बेला अब त ल्यान्डिङको कार्यक्रम हुन्छ। अब त्यो ल्यान्डिङमा पो अब मैले चाहिँ पत्रकारहरूको मैले शुभकामना पाउनुपर्छ। तपाईँहरू जस्तो पत्रकार जर्नालिस्टहरूबाट आउनुपर्छ है। तर यहाँ एक दुईजना जर्नालिस्ट यहाँ आए, भैरवजीलाई हामी उठाएर छोड्छु भनेर भनेको है। मलाई भिजिटिङ कार्ड पनि छोडेर जानुभयो। उहाँहरू ठुलै पत्रिकाको ठुलै सम्पादक पनि हुनुहुन्छ। उहाँले धेरै डकुमेन्ट्स पनि माग्नुभयो। मैले इमेल गरिकन पनि डिस्प्याच गरेँ, तर 2 वर्ष अहिले नागिसक्यो। उहाँहरूले केही छोएको पनि छैन। मलाई बधाई पनि आएको छैन। उहाँहरूको नाम पनि म लिन चाहन्न अहिले। कुरा भने अब त्यो पनि उहाँहरूलाई पनि शर्म हुने कुरा यही जगदम्बाबाट नै आउँछ। यति भनेपछि उहाँहरूले बुझी पनि हाल्नुहुन्छ। हामीलाई यसरी गर्न पनि भन्नुभयो। मलाई अब भैरव बुवा भन्छन् कि अब के दाई भन्छन्, भगवान् जाने के हो भनेपछि त्यो उहाँहरूले पनि थाहा पाउनुहुन्छ। राम्रै पत्रिकाको यो अहिले पनि यी नै छ त्यो रातो चिन्ह भएका त्यो अखबार पत्रिकै भनेपछि अब देश यस्तो छ। त्यस कारणले कोही पनि कसैलाई उठाउँछु भन्ने त्यो भावना छैन। जसरी विदेशमा इन्डियामा पनि एउटा कोही नयाँ मौलिक चिज आयो भने, मौलिक व्यक्तिहरू आयो भने त्यसलाई हत्तर पत्तर त्यो पत्रकारले छोड्दैन। त्यसले अठ्याइ त्यसैबाट पत्रकार पनि उठ्छ, आऊ पनि उसलाई पनि उठाउँछ।